लमजुङ जिल्ला अदालतले चालु आर्थिक वर्षको हालसम्म 340 मुद्दा फर्चुट गरेको छ। गत वर्षबाट जिम्मेवारी सरी आएका र चालु आर्थिक वर्षमा दर्ता भएका कुल 494 मुद्दामध्ये हालसम्म 340 अर्थात् 68.82% मुद्दा फर्चुट भएको जिल्ला अदालतले जनाएको छ। जिल्ला अदालत लमजुङका श्रेष्ठदार जगतबहादुर भण्डारीका अनुसार आर्थिक वर्ष 2074-75 जिम्मेवारी सरी आएका 85 मुद्दा थिए भने चालु आर्थिक वर्षमा 409 मुद्दा दर्ता भएका थिए। अदालतमा अब एक वर्षभित्रका 148, एक वर्षदेखि 18 महिनाभित्रका 3 र 18 महिनादेखि 2 वर्षभित्रका 3 गरी 154 मुद्दा फर्चुट हुन बाँकी रहेको छ। अदालतमा हालसम्म भएको मुद्दा दर्ताको प्रकृति हेर्दा दुनियाँवादी देवानी, सरकारवादी र दुनियाँवादी फौजदारी मुद्दा बढी आएको श्रेष्ठदार भण्डारीले बताउनु भयो। अदालतले चालु वर्षमा 70% मुद्दा फर्चुट गर्ने लक्ष्य राखेकोमा 68.82% मात्र फर्चुट गरेको छ। नयाँ दर्ता हुन आउने मुद्दाको संख्या अनुमान गरेभन्दा धेरै भएसँगै फर्चुटमा लक्ष्य हासिल गर्न नसकिएको जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले बताउनु भयो। जिल्लामा सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने गरेको छ। चालु आर्थिक वर्षमा दर्ता भएका कुल मुद्दामध्ये 202 मुद्दा सम्बन्ध विच्छेदको रहेका थिए, जसमा 151 फैसला भएको छ। त्यस्तै अदालतमा दर्ता भएका अन्य मुद्दामा जबरजस्तीकरणी, लागु औषध, माना चामल, चोरी, नाता कायम, ठगी लगायतका रहेका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसदहरूले बाढी, पहिरो र डुबान प्रभावितलाई आफ्नो 5 दिनको तलब सहयोग गर्ने भएका छन्। काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले सोमबार विज्ञप्ति जारी गर्दै सङ्घीय सांसदमा रहेका आफ्ना सांसदहरूको 5 दिनको तलब दिने जानकारी दिनुभएको हो। उहाँले संसदको अन्य कारवाही स्थगन गरी बाढी पहिरोको विपद व्यवस्थापन सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव ल्याउँदा सत्तापक्ष सकारात्मक नभएको आरोप लगाउनु भयो। सरकार संसदको सामना गर्न तयार नहुनु दुखद भएको भन्दै खाँडले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, काङ्ग्रेस सरकारको यस्तो असंवेदनशील, अनुत्तरदायी र असहिष्णुता कार्यप्रति खेद प्रकट गर्दछ।